मकवानपुरको मनरी गाउँपालिकामा यो 5 वर्षमा महत्त्वपूर्ण विकासका कामहरू के भए? हस्, धन्यवाद। यहाँको मिडिया मार्फत मनरी गाउँपालिकाले 4 वर्ष व्यतीत गरिसकेको र आउने वर्ष 1 वर्षको गर्ने कामहरूको विषयमा यहाँले जुन जिज्ञासा राख्नुभयो र यहाँलाई म सर्वप्रथम मनरी गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी 74 साल वैशाख 31 गतेको मतदानबाट चाहिँ हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा चाहिँ हामीले सर्वप्रथम त पहिलो गाउँ परिषदबाट हामीले सिंगै मनरीलाई चाहिँ अब कस्तो बनाउने भन्ने विषयमा चाहिँ त्यस विषयमा हामीले व्यापक छलफल गर्यौं र सर्वप्रथम चाहिँ गाउँपालिकाको भिलेज प्रोफाइल बनाउने र गाउँपालिकाको चाहिँ योजना बैंक निर्माण गर्ने र पर्यटन क्षेत्र चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ कृषि चाहिँ अरु पूर्वाधारका क्षेत्रमा के गर्ने र हाम्रा नगरी नहुने सडकमा चाहिँ हाम्रा महत्त्वपूर्ण बाटोहरू कुन हो भन्ने विषयमा चाहिँ पहिला हामीले चाहिँ त्यो फाइनल गर्यौं र त्यसपछि हाम्रो बजेट चाहिँ विनियोजन सुरु भयो र त्यसपछि हामीले जे फाइनल गर्यौं र त्यही अनुसारको चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर हाम्रो निर्माणका कामहरू चाहिँ सुरु भए। सर्वप्रथम त हामीले मनरी गाउँपालिकाको सडकको कुरा गर्दाखेरि हाम्रो सबैभन्दा अहम महत्त्व रहेको र सदरमुकाम रजैयासम्म जोड्ने मनरी गाउँपालिकाको 1 नम्बरदेखि 4 नम्बर वडाको वासीलाई चाहिँ मूल प्राथमिकतामा राखेर हामीले 17 किलोमिटर बाटोको चाहिँ डीपीआर गरेर त्यो बाटोबाट चाहिँ हाम्रो कामको सुरुवात भयो र यो चकरी मकरीदेखि लिएर लामिटार हुँदै रजैयासम्म पुग्ने बाटो हो। यो 17 किलोमिटरको छ र यसले 4 वटा वडाका चाहिँ कृषि काम गर्ने आम जनसमुदायलाई चाहिँ यसले एउटा लाइफलाइनको चाहिँ काम गरेको छ र त्यसपछि हामीले यही बाटोमालाई हामीले मूल बाटो बनाएर यसका अधिकरण गर्ने कुराहरूदेखि लिएर चाहिँ हामीले काम गर्यौं र अहिले यो बाटोमा तीव्र रूपमा चाहिँ काम भइराखेको छ। यसलाई बाटोको स्तर उन्नति गर्ने, नालीहरू बनाउने, बाटो ग्राभलिङ गर्ने र यही बाटोमा पर्ने चाहिँ 5 वटा पक्की पुल जो चाहिँ हामीले 53 करोडको चाहिँ डीपीआर तयार गरेका थियौं र त्यो डीपीआर अनुसार चाहिँ हामीले ठेक्का गरेर ठेक्का मार्फत चाहिँ हामीले काम अहिले चाहिँ चालु अवस्थामा चाहिँ रहिराखेको छ र अब त्यसमा चाहिँ हामीले गाउँपालिकाबाट 33 करोडमा चाहिँ ठेक्का सखार भएर अहिले 5 वटा पुलको चाहिँ बेस लाइनको काम सुरु भएको छ र यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ लाइफलाइन रोड हो र त्यस्तै गरी हाम्रा शाखा रोडहरू लगायतका कुरा पनि हामीले चाहिँ छुट्याएका छौं र कुन रोडको नामाकरण के गर्ने, कुन रोड सडक सञ्जालै हामीले निर्माण गरेर ती सडकहरूमा जोडिएका जमिनहरूको चाहिँ मूल्याङ्कन पनि कसरी गर्ने र राजस्व कसरी उठाउने भन्ने पनि हामीले चाहिँ त्यो तयार गरेर हामी अगाडि बढेका छौं। अहिले पिचको कामहरू पनि हाम्रो चाहिँ विभिन्न वडामा चाहिँ सुरु भइराखेको छ। यो चाहिँ हाम्रो चाहिँ रोडका कामहरू भएर रूपाचुरी फरिबाङ चाहिँ हाम्रो मनरी गाउँपालिकाको कर्णाली भनेर चिनिने जहाँ यातायातहरू पुगेका थिएनन्, आज हामीले त्यो ठाउँमा यातायात चाहिँ सुचारू गरेका छौं। चाहिँ यसरी चाहिँ हामी सडकको कामलाई चाहिँ तीव्र रूपमा लगेका छौं। शाखा रोडहरू चाहिँ 12 किलोमिटर भन्दा बढी अहिले हाम्रो चाहिँ सिरापलान चाहिँ भइसकेको छ र अब त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामी अगाडि चाहिँ बढाउँदै लगिराखेका छौं। तपाईहरु 4 वर्ष अगाडि निर्वाचित हुनुभन्दा अगाडि मनरी गाउँपालिकाको अवस्था के थियो र विकास निर्माणमा कसरी फड्को मार्नुभयो यहाँहरु? सर्वप्रथम त वडा नम्बर 6 रूपाचुरी फरिबाङ भन्ने ठाउँमा हामी भोट माग्न जाँदा पनि हामी हिँडेर गएको। त्यहाँ कुनै बाटोको चाहिँ सामान्य रूपमा पहिला यो कामका निम्ति खाद्यान्नको पैसा ल्याएर ठाउँ ठाउँमा अलिअलि बाटो खनेका थिए तर ती भत्केर बिजोग भएर चाहिँ तपाईको चलेको अवस्था थिएन भने आज त्यहाँका जनताले त्यहाँ उत्पादन भएका चीजहरू बजारमा ल्याएर बेच्न सक्ने भएका छन्। त्यो सडकको माध्यमबाट त्यहाँ अहिले चाहिँ स्वास्थ्य कार्यालयहरू निर्माण भएको छ, विद्यालयहरू निर्माण भएको छ र किसान चाहिँ आय आर्जनमा चाहिँ लाग्नको निम्ति एकदम प्रेरित भएको छ र अहिले नियमित रूपमा त्यहाँ चाहिँ गाडी चलिराखेको छ। त्यस्तै अन्य अरू वार्डहरूमा पनि ती खालका अवस्थाहरू चाहिँ थिए। हिजो हामी हिलो र चाहिँ उ भएर खुट्टा चाहिँ तपाईको चाहिँ जुत्ता फुकालेर हिँड्नुपर्ने बाटो हाम्रो हिजोको चाहिँ निर्वाचनको चाहिँ पिरियडमा चाहिँ हाम्रो थियो भने आज हामी चाहिँ तपाईको त्यो ठाउँलाई चाहिँ बाटो पिच बनाइसकेका छौं।
पुलहरू पुलेसाहरू चाहिँ विभिन्न कल्भर्टहरू बक्स कल्भर्टहरू हामीले चाहिँ निर्माण गरेर जनतालाई चाहिँ सहज रूपमा आवत जावतमा चाहिँ हामीले चाहिँ सजिलो चाहिँ बनाइराखेका छौँ यातायातको चरणबाट। र त्यस्तै गरी हामीले चाहिँ पर्यटन, यहाँ पर्यटनको कुनै किसिमको चाहिँ चर्चा परिचर्चा पनि थिएन मनरीमा। र आज हामी आइसकेपछि हामीले चाहिँ हाम्रा पर्यटन क्षेत्रहरू कुन कुन हुन सक्छन् भनेर हामीले त्यसलाई गुरु योजनाहरू निर्माण गऱ्यौँ, जसअनुसार हामीले वडा नम्बर 1 मा चाहिँ अहिले भ्यू टावर चाहिँ हाम्रो निर्माण कार्य भइराखेको छ। त्यस्तै गरी वडा नम्बर 3 मा चाहिँ सिद्धकाली जो अत्यन्त प्राचीन चाहिँ स्मारक क्षेत्र रहेछ र हामीले त्यो चाहिँ चिनेका थिएनौँ र त्यसको अहिले डिपिआर गरेर र त्यो प्राचीन चाहिँ महत्त्व बोकेको चाहिँ स्थानलाई चाहिँ हामीले चाहिँ सुरक्षित गर्नुपर्छ, धार्मिक पर्यटनको रूपमा त्यसलाई विकास गर्नुपर्छ भनेर हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढेको छ। र वडा नम्बर 1 मा डिपिआर सहित गरेर अब ट्री हाउसको अवधारणा अन्तर्गत पौडी पोखरीहरू बनाउने गुरु योजना बनेको छ र यो वर्षबाट हामीले चाहिँ पैसा पनि लगानी सुरु गरेका छौँ। र त्यस्तै गरी वडा नम्बर 4 मा चाहिँ नेपालभरिमै बसोबास गर्ने चाहिँ अन्त काहीँ नभएको 21 घर चाहिँ वनकरिया जातिहरू रहेका छन् र ती जातिहरूलाई होमस्टेको मार्फतबाट चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले त्यहाँ चाहिँ अहिले हाम्रो होमस्टे चाहिँ गाउँपालिकाको लगानीमा चाहिँ हाम्रो भइराखेको छ। र त्यस्तै गरी वडा नम्बर 5 मा चाहिँ हाम्रो चाहिँ शिखरवास भन्ने ठाउँमा चाहिँ अब एउटा रमणीय स्थल चाहिँ छ र त्यसलाई हामीले पिकनिक स्पोटको रूपमा विकास गर्ने भनेर गुरु योजना बनाएर त्यसलाई चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यस्तै गरी वडा नम्बर 6 मा मोरङ्गे ताल जो चाहिँ अत्यन्त प्राकृतिक रूपमा जङ्गलको बिचमा रहेको ताल थियो र त्यसको पहिचान गरेर त्यसलाई सफा गरेर अहिले त्यहाँ पनि एउटा हेर्न लायकको चाहिँ ठाउँको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ गुरु योजना बनाएर चाहिँ हामी अगाडि बढिराखेका छौँ। र त्यसको साथसाथै मनहरी 7 मा चाहिँ हामीले पर्यटन को उसलाई पनि टेवा पुग्ने र खेलकुदको पनि चाहिँ महत्त्वपूर्ण विकास गर्नुपर्छ भन्ने हिसाबले मदन भण्डारी स्मृति रङ्गशालाको लागि 54 करोडको मास्टर प्लान बनाएर अहिले हामीले त्यसलाई चाहिँ तारबार चाहिँ घेराबार लगाउने काम भएको छ र यो वर्ष हाम्रो 70 लाखको काम चाहिँ सम्पन्न हुँदैछ। र त्यहाँ चाहिँ हाम्रो चाहिँ 30,000 क्षमताको चाहिँ रङ्गशाला निर्माण गर्ने, क्रिकेट रङ्गशाला चाहिँ मैदान पनि बनाउने भनेर अहिले हामी चाहिँ करिबन 20 बिघा जति जमिन चाहिँ त्यसलाई चाहिँ हामीले पहिचान गरेर त्यसलाई घेराबार गर्दै हामी अगाडि बढिराखेका छौँ, जसको माध्यमबाट त्यहाँ चाहिँ खेलकुदको पनि टुरिज्मको चाहिँ विकास होस् भन्ने हाम्रो चाहना छ। र त्यस्तै गरी त्यही ठाउँमा चाहिँ हात्ती गैँडा जनावरहरू हेर्नको लागि चाहिँ आउने मान्छेहरूलाई चाहिँ बसोबास गर्नको निम्ति अहिले हामीले 4 वटा कोठा चाहिँ सामुदायिक लज भनेर त्यो चाहिँ मध्यवर्ती र गाउँपालिकाको लगानीमा अहिले लजहरू खोलिएको छ, जसको कारणले त्यहाँ मान्छेहरू आउने क्रम बढेको छ। र निकुञ्जमा चाहिँ जनावर हेर्न जानको निम्ति निकुञ्ज प्रशासनले 2टा हात्ती राखेको छ र त्यो माध्यमबाट त्यहाँ हेर्न जाने र यसलाई एउटा दोस्रो सौराको रूपमा विकास गर्ने भनेर हामीले गुरु योजना बनाएर चाहिँ हामी अगाडि बढिराखेका छौँ। र मनहरी 7 मा नै अत्यन्त 400-500 वर्ष अगाडि निर्माण भएको मनोकामना मन्दिर पोखरीलाई चाहिँ हामीले धार्मिक पर्यटनको रूपमा विकास गर्नको निमित्त प्रदेश सङ्घ र गाउँपालिकाको पहलमा त्यसको जमिन जोगाउनको निम्ति घेराबारको कामदेखि लिएर अहिले पोखरी निर्माणको काम भइरहेछ। त्यहाँ मन्दिरहरूको जीर्णोद्धार हुने र जमरा घरहरू निर्माण गर्ने लगायतका कामहरू भएको छ र त्यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ काम हो। र त्यस्तै गरी बुद्ध शान्ति पार्क मनहरीमै निर्माण भएको छ, त्यो पनि अत्यन्तै त्यसले महत्त्व राख्छ। र अनि सबभन्दा अहिले पार्कहरूमा चाहिँ धेरै चर्चामा आएको र धेरै मान्छेहरू चाहिँ आउजाउ गर्न थालेको चाहिँ मनहरी पिस पार्क भन्ने रहेको छ र त्यो मनहरी पिस पार्क चाहिँ अत्यन्तै लोभलाग्दो चाहिँ तयार भएको छ। त्यहाँ हामीले पोखरी पनि निर्माण गर्दैछौँ, ध्यान केन्द्रहरू निर्माण भएको छ र 4 तले चाहिँ त्यहाँ आमा घर पनि निर्माण भएको छ। त्यो आमा घरको माथि चाहिँ मोतीदेवी स्मृति हल भनेर चाहिँ हामीले बनाएका छौँ। त्यहाँ हामी लाइब्रेरी पनि खोल्छौँ र वृद्धहरूलाई चाहिँ त्यहाँ चाहिँ बस्ने व्यवस्थापनको लागि चाहिँ एकदमै तयारी भइराखेको छ। र त्यस्तै गरी चाहिँ मोतीदेवी पार्क भनेर वडा नम्बर 9 मा चाहिँ हामीले चाहिँ तपाईँको निर्माण गरेका छौँ। र मोतीदेवी पार्क को बारेमा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महिला सदस्य मध्येको एक उहाँ चाहिँ हुनुहुँदो रहेछ र उहाँको स्मृतिलाई चाहिँ हामीले चाहिँ कायम राख्ने गरी मोतीदेवी हल र मोतीदेवी पार्क चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। र यसरी हामी चाहिँ पर्यटनको क्षेत्रमा पनि हामी अगाडि बढिराखेका छौँ भने अर्कोतिर अब कृषि
कृषि क्षेत्रमा चाहिँ अहिले हामीले चाहिँ विविध कार्यक्रमहरू गरेका छौँ। जस्तै 1 नम्बरदेखि 9 नम्बर वडालाई चाहिँ कुन वडा चाहिँ कुन पकेट क्षेत्र बनाउने भन्ने कुराको चाहिँ हामीले फाइनल गरेर वडा नम्बर 1 चाहिँ गेडागुडी माछा गेडागुडी फलफुलहरूको लागि चाहिँ छ भने 2 नम्बर वडा चाहिँ हाम्रो चाहिँ 2 नम्बर वडा चाहिँ हाम्रो चाहिँ तपाईँको बाख्रा पालन क्षेत्रको रूपमा गरेको छ। 3 नम्बर वडा चाहिँ तरकारी खेतीको रूपमा चाहिँ हामीले विकास गर्ने हाम्रो चाहिँ गरेको छ, चोइस गरेको छ। 4 नम्बर वडा चाहिँ माछा व्यवसायीहरूको चाहिँ एउटा राम्रो हब बन्दै गएको छ, त्यसलाई हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। र 5 नम्बर वडा धान र फलफुलको लागि राखेका छौँ भने 6 नम्बर वडा चाहिँ त्यसपछि 6 नम्बर वडामा चाहिँ हामीले विषादीरहित तरकारी खेती 40 बिघामा चाहिँ हामीले चाहिँ त्यहाँ सुरुवात गरेका छौँ प्रतापपुर भन्ने ठाउँमा। र त्यस्तै गरी 7 नम्बर वडा चाहिँ धान केही क्षेत्रको रूपमा चाहिँ हामीले त्यसलाई राखेका छौँ। र 8 नम्बर वडा देवकोटलाई चाहिँ हामीले तरकारी पकेट क्षेत्रको रूपमा जहाँ चाहिँ बेमौसमी तरकारीहरू उत्पादन गर्ने क्षेत्र भएकोले त्यसलाई त्यसरी गरेका छौँ भने 9 नम्बर वडा धान र चाहिँ बेमौसमी तरकारी खेतीको रूपमा चाहिँ हामीले यसरी गरेर र त्यसलाई चाहिँ आवश्यक पर्ने चाहिँ अनुदानका कृषि औजारका कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। र त्यसको साथसाथै माछा पालन व्यवसायीहरूको लागि चाहिँ माछाको दाना जाल चाहिँ त्यो त्यसको फिर्कीहरू र त्यहाँका किसानहरूको आवश्यकता अनुसारको हाम्रो गाउँपालिकाले सक्ने कामहरू चाहिँ हामीले चाहिँ त्यहाँ उहाँहरूलाई पनि सघाउ पुर्याइराखेका छौँ। र त्यसको साथसाथै धानको बिउहरू चाहिँ वितरण गर्नेदेखि लिएर र उहाँहरूको चाहिँ तरकारीका बिउहरू चाहिँ वितरण गर्ने कार्यहरू पनि हामीले गरेका छौँ भने पशुपालन क्षेत्रमा गाई वस्तुको लागि चाहिँ निशुल्क गर्भाधानका व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। किसानहरूको लागि तपाईँले दुधमा अनुदान दिनुभएको छ, त्यसैगरी अरू क्षेत्रमा कुन क्षेत्रमा अनुदान दिनुभयो र किसानहरू चाहिँ उत्साहित भएको छन् र होइन? यसमा चाहिँ हामीले के गरेका छौँ भने दुधमा चाहिँ प्रति लिटर चाहिँ 2 रुपियाँ हामीले र चाहिँ 2 रुपियाँ प्रदेश सरकारले गर्दा अहिले 4 रुपियाँ चाहिँ 1 लिटर दुध बेच्ने किसानले चाहिँ 4 रुपियाँ पैसा चाहिँ उनीहरूले आफ्नो खातामा चाहिँ उनीहरूको दैनिक रूपमा चाहिँ जाने व्यवस्था छ भने अन्य अरू खेती गर्नेहरूको चाहिँ यो अलिक बृहत क्षेत्र रहेछ, यसलाई ठ्याक्कै चाहिँ तपाईँको दुधलाई दिएकै जस्तो गरेर अनुदान दिनको निम्ति चाहिँ हाम्रो गाउँपालिकाको मात्रै क्षमताले चाहिँ यसलाई चाहिँ तपाईँको क्याच गर्न नसक्ने। त्यसका लागि चाहिने अब चाहिँ हामीले कृषि बाटोहरू र त्यसको लागि चाहिने समयअनुसारको चाहिँ बिउहरू र कृषि उपकरणहरू विभिन्न तालिम कार्यक्रमहरू चाहिँ हामीले चाहिँ तपाईँको किसानहरूलाई चाहिँ सञ्चालन गरेका छौँ। र मकै पकेट क्षेत्रको रूपमा चाहिँ 1 नम्बर वडालाई चाहिँ हामीले विकास गर्ने भनेर 12 हेक्टरमा मकैको बिउ उत्पादन गर्ने कार्यक्रम चाहिँ हाम्रो रहेको छ। र त्यसबाट किसानहरूले चाहिँ गत साल चाहिँ उहाँहरूले 12 हेक्टरमा लाउनुभयो, हामीले निशुल्क मूल बिउ ल्याएर चाहिँ वितरण गऱ्यौँ। र अहिले मैले पछि चाहिँ हामीले नै खोज्दाखेरि पनि त्यो बिउ पाएनौँ, 100 रुपियाँ किलो घरमै आएर चाहिँ बाहिरबाट व्यापारीले आएर चाहिँ लग्यो भनेपछि आखिर किसानको गोजीमा पैसा त आयो। हामीले त्यो खेतीको लागि चाहिँ प्रोत्साहन गर्दाखेरि र ती खालका कार्यक्रमहरू छ। जस्तै अब बाख्राको हकमा 2 नम्बरलाई हामीले पकेट क्षेत्रको रूपमा राख्यौँ र हामीले दोस्रो वर्ष चाहिँ ब्याडका बोकाहरू पनि चाहिँ 26 वटा चाहिँ बोयर जातका चाहिँ 50% चाहिँ तपाईँको बोयरका पनि 50%, 60% बोयर जात भन्ने हुँदो रहेछ र त्यसमा 50% को चाहिँ बोकाहरू चाहिँ ल्याएर हामीले चाहिँ विभिन्न गाउँमा चाहिँ त्यसलाई नस्ल गर्नुपर्छ भनेर त्यो वितरण गऱ्यौँ भने अहिले 16 लाख रुपियाँ चाहिँ 2 नम्बर वडामा चाहिँ बाख्रा पालन गर्ने किसानहरूको लागि खोर कस्तो बनाउनु पर्छ, बाख्राको लागि चाहिँ कसरी स्याहार सम्हार गर्नुपर्छ र बाख्रा पालनका लागि चाहिँ आवश्यक पर्ने तालिमदेखि लिएर बाख्राको लागि चाहिने चाहिँ औषधिमूलकहरू अहिले त्यो वडामा चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ। र त्यस्तै गरी अब पशु बिमाको कार्यक्रममा पनि हामीले चाहिँ पशुहरूलाई चाहिँ लैनु पशु चाहिँ बिमा गर्दाखेरि चाहिँ त्यसमा लाग्ने खर्चको 50% चाहिँ किसानलाई चाहिँ अनुदान दिने कार्यक्रम पनि हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ चलाएका छौँ। र यसरी समग्र रूपमा अब लिफ्ट सिँचाइहरू, नहरहरू, कुलोहरू बिग्रिएर भत्केर बसेका कुलोहरूलाई चाहिँ मर्मत गरिदिने र चाहिँ त्यो कुलोको पानी नलाग्ने ठाउँहरूलाई चाहिँ हाम्रो आफ्नो तर्फबाट प्रदेश सरकारसँग सङ्घीय सरकारसँग समन्वय गरेर अब अहिले चाहिँ वडा नम्बर 1 मा वडा नम्बर 2 मा चाहिँ तपाईँको त्यो माथिका चाहिँ सुक्खा फाँटहरूमा चाहिँ बोरिङ गरेर पानीको चाहिँ व्यवस्थापन चाहिँ भइराखेको छ भने अन्य अरू वडामा पनि अहिले 5 वटा चाहिँ हाम्रो ठेक्का लागिसकेको छ त्यो सङ्घीय सरकारको माध्यमबाट र त्यो चाहिँ हाम्रो अहिले चाहिँ अगाडि चाहिँ बढिराखेको छ र निरन्तर रूपमा हामीले पनि त्यो काम गरिराखेका छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद।